now, and this is my first movie. Ani alikati nervous feel by Raza. And this which I've tried my best. Ani I hope everyone will like it. Shooting ma malai team dekhi ekdamai friendly family jastai feel bhayo malai homesick kahilai bhayena vikas uncle le malai mero afnai daughter jastai treat garcha and malai to shooting ma shooting aile pani kahile kahi miss huncha puru uncle ani tespachi sudip dai anubhav ani sabai jana lai ekdamai miss garchu and thank you. गर्दाखेरि लाइक अलिकति नर्भस भइरहेको थियो तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो. अब अनुभवतिर आउँछु. दिल्लीबाट गरेको कुरा सब सफल हुन्छ. इलाम भन्दा पनि सेट्रिना मन पऱ्यो भनेको थियो होइन ट्रेलरमा. कस्तो भयो अनुभव? अनुभव धेरै मेरो 9-5 भएको अनुभव धेरै रमाइलो भयो. मलाई 9-2 मा जसरी माया गर्नुभयो 9-5 पनि झन् त्यो माया चाहिँ गाडीदै गएको छ होइन. अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ. अनि दि मुभी के अरे मुभी धेरै राम्रो भएको छ. हामीले धेरै मिहिनेत गरेका छौँ. हामीले इलामदेखि लिएर बिर्ता मोड पनि गएको छौँ. हामीले धेरै मिहिनेत गरेको छौँ. सो आई होप यु लाइक इट. थ्याङ्क यू. यसै चलचित्रबाट डेब्यु गर्नुभएको छ अभिषेक नेपालले. विकासराज आचार्यलाई स्टार मेकर पनि भनिन्छ. धेरैजना स्टार जमाइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा. त्यसै गरी अभिषेक नेपालले यस चलचित्रबाट डेब्यु गर्नुभएको छ. यहाँको एक्सपिरियन्स कस्तो रहेको छ? नमस्ते एभ्रीवन. फर्स्ट मुभी थियो, एकदम नर्भस पनि थियो. एभ्री वन इज लाइक सो सपोर्टिभ. विकास सर इज अ गार्डियन टु मी. इट वाज एकदम रमाइलो नै भयो सुटिङ. फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस भएको थियो तर सबैले सपोर्ट गर्नुभयो. आई ट्राई टु गिभ माई बेस्ट होप अब के हुन्छ. थ्याङ्क यू. सो अब मैले केही भन्नै पर्दैन. प्रियङ्का कार्कीले आफ्नो अनुभव सेयर गर्नुहोस्. नमस्ते. फर्स्ट अफ अल थ्याङ्क यू सो मच हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ. थ्याङ्क यू. यहाँहरूले 9-2-3-4-5 हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ. विकास दाईलाई सबभन्दा थ्याङ्क यू सो मच दाई. विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर आई एम फ्यामिली र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ. र त्यसैले पनि होला सायद एभ्री टाइम 9-1 कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु. एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म 9-1 बाँधिएको छु. सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड लभ इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ. सो यसपालि चाहिँ आई थिङ्क 9-5 आइपुग्दा विथ बिकम बिगर एन्ड स्ट्रङ्गर देन बिफोर. कास्ट पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू आइरहनु भएको छ हाम्रो फ्यामिलीमा. आई थिङ्क अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट थिङ देख्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै फिल्ममा सुगन्ध थपिदिनु भएको छ. सो पक्कै पनि यहाँले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. होइन अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको होइन. अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ, टेलरमा देख्नुभयो होला. अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि, डायलग हुँदैन भन्न साथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु. अनि एकचोटि मात्रै आउँछ नि 9-1-5.
अब छमा हामी काम गर्दैछौँ। अरू केही प्रश्न छ भने कसैसँग सोध्नु केही छ भने भन्नु। मैले जिज्ञासा राखेको प्रियङ्काजीले पनि भन्नुभयो हामी चारजना मात्र भयौँ अरू भन्नुभयो। मैले विकासदाले मेरो प्रश्न तपाईँ सायद प्रिक्वेल होला सिक्वेल त होइन होला होइन सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ शब्दलाई अगाडि बढाएको हो मैले टाइटललाई होइन त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो। अब फरक हो त्यो पहिलासँग मिल्दैन। होइन अब दुईजनासँग दोहोरिनु भनेको अब यो संयोग पनि हो र मलाई काम गर्नु अलिकति सजिलो प्रियङ्कासँग होइन कथावस्तुसँग रिलेट नगरेर नै हो रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो त्यो कारणले हो। हजुर अब दुईजनालाई चाहिँ हेरेरै भन्नु थ्याङ्क यू। एज अ स्क्रिप्ट राइटर तैँले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि हजुर क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो कतिको सजिलो भयो त्यो जस्तो कुरा चाहिँ नेपालमा प्रोसेसमै फ्यामिली ड्रामाहरू प्रति अडियन्सको चाहिँ रुचि कस्तो हुन्छ होइन कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ क्या होइन अनि तिमीले भने जस्तो त्यो कन्टेक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ तर त्यो कथामा बाँधेर आएपछि चाहिँ त्यो नेचुरली आउँछ क्या होइन अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभएको ल हाम्रो नाइन एम ल ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला त्यहाँ पनि मेन्सन गरेको छु त्यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभव र प्रेरणा यो चाहिँ नाइन एम ल पाँचको चाहिँ नाइन एम ल सिरिजको चाहिँ ब्रान्ड हो होइन अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटावस भनेर भन्ने हुन्छ होइन अनि विकास दाईले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीले त्यसै गरी स्टोरीको फ्लो चाहिँ ल यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीले बनाएको फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन तर त्यो कथामा एउटा चाहिँ सप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सप्लटमा बगेर जान्छ अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही नाइन नम्बर सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो। यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि पाँच बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्थ्यौँ कि यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई यो फ्यामिली ड्रामा जनराको फिल्मलाई त्यही भएर हामीले पाँच बनाएर आयो र हाम्रो सपना छ चाहिँ हामी छ एघारसम्म चाहिँ बनाउने हाम्रो सपना छ एउटा डबल चाहिँ हजुर दुईजनाको नाम चाहिँ बेसिकली त्यो विकास दाई र मैले लेखेको होइन त्यस्तो त घमण्डै त किन गर्नु र दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुँदैन संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन भनौँ त्यो होइन तर कस्तो भयो भनेदेखि आई थिङ्क कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुनु पनि सक्छ त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नुलाई होइन आई थिङ्क त्यो कुरामा म एग्री गर्छु अनुभव कि अलिकति क्वाइट इट सिम्स म्याचोर अलिकति भएको छ अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराइरहेको जस्तो पनि देखिन्छ अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ अब त्यसमा चाहिँ
अलिकति म्याचर जस्तो भएको छ त्यो, तर इन रियलमा हेर्ने हो भने कतिपय सिनेमामा हेर्दा त्यो नलाग्न सक्ला, अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा चाहिँ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने खालि बिजनेस ग्राफ हेर्ने हो भने नाइन ल भन्दा नाइन ल टूको चाहिँ धेरै माथि व्यापार थियो, त्यस पछाडि थ्रीको व्यापार टूको भन्दा कम थियो, फोरको व्यापार थ्रीको भन्दा कम थियो, र अब भोलि फाइभको व्यापार फोरको भन्दा कम नहोला भन्न सकिन्न, अब यस्तै हेर्ने हो भने त ग्राफ त्यो प्रड्युसरको साइडबाट किन बनाइरहेछ भने त्यो फ्रेन्चाइजबाट उसले कमाइरहेको पनि होला नि त, ल पहिले जति कमाएन अरे तर कमाइ पनि त रहेछ नि त, त्यो त्यो पर्सपेक्टिभबाट बनाउने हो नि त प्रड्युसर, अनि फेरि हाम्रो टार्गेट के छ भने योचोटि चाहिँ हामी दुई बराबर होइन दुईभन्दा बढी कमाउँछौँ भनेर पाँच बनायो क्या हामीले, हरेकचोटि बनाउँदा चाहिँ त्यही हो के भन्छ उत्तर के दिनु पर्ने उत्तर भनेर म दिइहाल्छु, होइन फाइभको रिजल्ट त अब चलचित्र 8 गते आउँदैछ त्यसपछि हामी देखिहाल्छौँ होइन, अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, 2 जति 3 र 4 भएन त्यो हामी स्वीकार्छौँ होइन, त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो, त्यस कारण 5 हेर भदौ 8 गते अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गर्नुहोला अनि राम्रो लागेन भने भन्नु होला, आमासँगै सोध्नु त्यो त फेरि हेरेपछि थाहा हुन्छ, अहिले हामीले यहीँ भन्नु मिल्दैन मनोविज्ञान के छ भनेर यहीँ भन्नु मिल्दैन, त्यो तपाईँले ट्रेलर हेर्दा लागेन नि हेर्नुपर्ने रहेछ भने त्यसलाई मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हुने हो, तपाईँले भने जस्तो अब यो चाहिँ बारेमा मनोविज्ञान छ त्योबाट आउनुहोस् भनेर भन्ने छैन, बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पोज चाहिँ इन्टरटेन्मेन्ट नै हो होइन, त्यसका लागि एउटा दुईवटा चिजहरू तपाईँले गाली गर्ने पनि चिजहरू भए होला नि त्यो मेकिङको प्रोसेसमा, पछि तपाईँहरूले गाली गर्नुहोला होइन, अहिले चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने चाहिँ छैन सरी हो, म मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, मैले एउटा नयाँ उपाय छु क्या मैले रेसिपी त्यस्तै हो क्युरियस केस अफ बेन्जामिन बटलर जस्तै, सुखै मलाई त आन्सरै गर्न आएन यो क्वेसन त, तर अहिले तपाईँको व्यस्त व्यस्तताले हो कि केले हो, तपाईँले एकदम छोटो छोटो रोलमा मात्रै देखिन्छ हुन्छ नि क्यारेक्टर एकदम गेस्ट अफ फ्रेन्ड्सको रूपमा देखि, र एउटा गीतमा चाहिँ अब भनौँ न मेला आजकल त मेलाको गीत बढी चलिरहेको छ, मेलाको गीतमा चाहिँ एउटा गीतमा डान्स गरेर प्रेजेन्ट भइरहेको छ, प्रियङ्का कार्कीजीलाई चाहिँ हामीले कहिलेसम्म चाहिँ लाइक एकदम फुल मुभी एउटा हुन्छ नि फुल मुभी क्यारेक्टरमा जान सक्छौँ, एकदम छोटो क्यारेक्टर एकदम थोरै थोरै गेस्ट अफ फ्रेन्ड्स जस्तो देखिरहेको छ हामीले एन्टायरली त्यो पनि होइन होला, बिकज रिसेन्टली मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो जुन चाहिँ यहाँले हेर्नु भएन होला, र कमर्सियली सक्सेसफुल पनि भएन त्यो आफ्नो ठाउँमा छ, तर चलचित्र गर्दै नगर्ने होइन गरिरहेको हुन्छ होइन, अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसन कस्तो पनि हुन्छ क्या, चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिकसँग एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ, सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन, तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुकी बुकीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले त्यो चित्र नगरेको, र यो सकिन साथमै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु,
यही भूमिकी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो. सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100 सिनमा 90 सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ. आई थिङ्क क्यारेक्टर इज इम्पोर्टेन्ट हरेक मुभीमा. कहिलेकाहीँ त क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुटिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ. सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ. सो यसरी नै काम गरिरहन्छु, सायद त्यसरी पनि आज यहाँ छु होला. थ्याङ्क यू.